सबैमा नमस्ते। आज म तपाईहरुलाई अस्ट्रेलियाको भिजा प्रोसेसिङ कस्तो हुन्छ त्यसको बारेमा सम्पूर्ण जानकारीहरु दिन गइराखेको छु स्टेप बाइ स्टेप। तपाईहरुले सजिलो गरी बुझ्ने गरी अरु भिडियो भन्दा यो भिडियो एकदमै इफेक्टिभ रहेको छ। त्यसकारण अस्ट्रेलियाको सम्पूर्ण जानकारीहरु लिनको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नु होला है त। र अहिलेको नेपालीहरुको टप डेस्टिनी भनेको चाहिँ अस्ट्रेलिया नै रहेको छ। नेपाली स्टुडेन्ट मात्र नभई विश्वभरबाट जुन स्टुडेन्ट्सहरु हुनुहुन्छ उहाँहरुको फर्दर एजुकेसनको लागि चाहिँ अस्ट्रेलिया नै चुज गर्नुहुन्छ। आखिर किन चुज गर्नुहुन्छ त भन्दाखेरि अस्ट्रेलिया भनेको क्वालिटी एजुकेसन सिस्टम है, त्यहाँको बेटर लाइफस्टाइल र त्यहाँको वेलकमिङ एटमोस्फियरले गर्दा चाहिँ नेपालबाट मात्र नभई विश्वभरबाट पनि स्टुडेन्टहरु अस्ट्रेलिया पुगिराखेका हुन्छन्। बाकी अस्ट्रेलियाको स्टडी रिजन र त्यहाँको फ्याक्ट्सहरुको बारेमा चाहिँ म तपाईहरुलाई अर्को भिडियोमा जानकारी गराउँछु। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई स्टेप बाइ स्टेप भिजा प्रोसेसिङको बारेमा जानकारी गराउँछु है त। र सुरुको स्टेप रहेको छ तपाईहरुले कोर्स र इन्स्टिट्युसन चाहिँ छान्नुपर्ने हुन्छ है। तपाईले अस्ट्रेलिया गएर कुन कोर्स गर्ने हैन, कुन युनिभर्सिटीमा तपाई स्टडी गर्न चाहनुहुन्छ है, र नेपालमा हुँदा चाहिँ तपाई कुन इन्स्टिट्युसनबाट तपाईले आइएलटिएस टोफल पिटी गर्न चाहनुहुन्छ हैन, कुन कन्सल्टेन्सीबाट चाहिँ तपाई अप्लाई गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। तपाईले कोर्स र इन्स्टिट्युसन चाहिँ फर्स्ट स्टेप, यो चाहिँ एकदमै फर्स्ट स्टेप रहेको छ। यो तपाईले चुज गर्नुपर्ने हुन्छ। तपाईले कोर्स र इन्स्टिट्युसन चुज गरिसकेपछि चाहिँ सेकेन्ड स्टेप भनेको चाहिँ तपाईले इंग्लिश ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट दिनुपर्ने हुन्छ। अब यो इंग्लिश ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट भनेको चाहिँ आइएलटिएस टोफल र पिटी हो, जसमा चाहिँ जुन स्टुडेन्ट्सहरु पनि स्टुडेन्ट भिजामा फर्दर एजुकेसनको लागि अस्ट्रेलिया मात्र नभई जुन यो क्यानाडा, युके, अमेरिका जुन कन्ट्रीहरु छ त्यो कन्ट्रीहरुमा जानको लागि चाहिँ तपाईहरुले इंग्लिश ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट चाहिँ गर्नै पर्ने हुन्छ। यो एकदमै कम्पल्सरी पनि छ र यसभित्र तपाईले आइएलटिएस गर्दा पनि हुन्छ, टोफल गर्दा पनि हुन्छ र पिटी गर्दा पनि हुन्छ। र विभिन्न युनिभर्सिटीको अब डिफरेन्ट तपाईको यो रिक्वायरमेन्टहरु रहेको हुन्छ। जस्तै आइएलटिएस को चाहिँ तपाई 6 अथवा 6.5 भन्दा माथि ल्याएको एकदमै राम्रो मानिन्छ। लिएर गएर जुन यो टिओइएफएल टोफल छ यसको चाहिँ तपाईको 60 हायर और 70 हायर भयो भने भिजा सक्सेस रेट एकदमै हाई हुन्छ। त्यसपछि लिएर यदि तपाई पिटी गर्न चाहनुहुन्छ भने 50 अथवा 58 भन्दा माथि ल्याउनु भयो भने एकदमै राम्रो हुन्छ है त। र तपाईले सुरुमा छान्नुभयो कोर्स इन्स्टिट्युसन, तपाईले सेकेन्डमा गर्नुभयो तपाईले इंग्लिश ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट दिनुभयो, र अब थर्डमा चाहिँ तपाईले सीओई को लागि अप्लाई गर्नुपर्ने हुन्छ। अब यो सीओई भनेको के हो त? यो सीओई भनेको चाहिँ तपाईको कन्फर्मेसन अफ इनरोलमेन्ट भन्ने हुन्छ, जसलाई सहज रूपमा हामीले अफर लेटर भनेर पनि बुझ्न सक्छौं। अब यो अफर लेटरमा चाहिँ तपाईले कुन युनिभर्सिटीको लागि चुज गर्नु भएको थियो त्यो युनिभर्सिटीले चाहिँ तपाईलाई त्यो अफर लेटर पठाएको हुन्छ। त्यसमा तपाईको त्यहाँ स्टडी गर्दा लाग्ने टोटल इयर हैन, तपाईको कस्ट, तपाईको स्कलरशिप, सम्पूर्ण जानकारीहरु चाहिँ अफर लेटरमा दिएको हुन्छ। त्यहाँ पढ्नको लागि तपाईलाई के रिक्वायरमेन्टहरु आवश्यक पर्छ हैन, त्यो सबै सीओई अथवा अफर लेटरमा रहेको हुन्छ। त्यो चाहिँ तपाईले एकदमै ध्यान दिएर बुझ्नु पर्ने हुन्छ। त्यहाँको रिक्वायरमेन्टहरु त्यसले के भनिराखेको छ अफर लेटरलाई तपाईले एकदमै राम्रोसँग हेर्नु पर्ने हुन्छ, जान्नु पर्ने हुन्छ, बुझ्नु पर्ने हुन्छ तपाईले भिजा अप्लाई गर्नु भन्दा पहिले नै। र तपाईको नम्बर 3 मा रहेको छ नम्बर 4 मा रहेको छ यो चाहिँ तपाईले कलेक्सन अफ डकुमेन्ट है। तपाईहरुले पेपर डकुमेन्टहरु गर्नुपर्ने हुन्छ। तपाईले कोर्स इन्स्टिट्युसन छान्नुभयो, तपाईले आइएलटिएस टोफल पिटी गर्नुभयो, तपाईको सीओई आयो, अफर लेटर आयो, अब चाहिँ तपाईहरुले भिजा एप्लिकेसनको लागि चाहिँ डकुमेन्ट्सहरु चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ। र डकुमेन्ट्सहरुमा एकदमै मोस्ट फ्याक्टर भनेको चाहिँ तपाईको फाइनान्शियल डकुमेन्ट हुन्छ है, अथवा हामीले यसलाई बैंक स्टेटमेन्ट पनि हुन्छ। भिजा रिजेक्टको र भिजा सक्सेसको मोस्ट फ्याक्टर मध्ये चाहिँ योलाई पनि एक मानिन्छ। किनकि बैंक स्टेटमेन्ट किन देखाउनु जरुरी छ भने चाहिँ यदि तपाईहरु अस्ट्रेलियामा बस्दाखेरि तपाईलाई केही कमी भयो हैन, तपाईलाई फाइनान्शियल कमी भयो भने चाहिँ तपाईहरुलाई नेपालबाट पठाउने
तपाईँलाई कुनै इन्कम स्रोत छ कि छैन त, तपाईँ कतिको क्यापेबल हुनुहुन्छ, अस्ट्रेलियामा लाग्ने तपाईँलाई स्टे गर्दा लाग्ने खर्च होइन, तपाईँलाई युनिभर्सिटीले तिर्ने फीहरू, त्यसको लागि तपाईँको फाइनेन्सियल अथवा इकोनोमिकल स्ट्याटस तपाईँको कति छ त भनेर चाहिँ फाइनेन्सियल डकुमेन्ट जरुरी छ, एसेन्सियल छ, जसलाई हामी ब्याङ्क स्टेटमेन्ट पनि भन्ने गर्छौँ। यो ब्याङ्क स्टेटमेन्ट चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। र नम्बर 2 मा चाहिँ मैले यहाँ राखेको छु हेल्थ इन्सुरेन्स डकुमेन्ट। हेल्थ इन्सुरेन्स डकुमेन्ट अर्थात् यसलाई हामीले चाहिँ ओभरसी हेल्थ कभर पनि भन्छौँ है। यो चाहिँ फरेन हाई स्टुडेन्ट भिजा होल्डरको लागि चाहिँ एकदमै आवश्यक रहेको छ ओभरसी हेल्थ कभर है। त्यसपछि लिएर गएर अरू डकुमेन्ट्सहरू भनेको तपाईँको पासपोर्ट भइहाल्यो होइन, त्यसपछि तपाईँको COE भइहाल्यो, त्यसको बारेमा हामीले छलफल गरिसक्यौँ। त्यसपछि तपाईँको अर्को रहेको हुन्छ इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट, IELTS, TOEFL, PT भयो। त्यसपछि अर्को हुन्छ तपाईँको लेटर अफ रिकमेन्डेसन भन्ने हुन्छ है। त्यसपछि लिएर गएर तपाईँको SOP हुन्छ है। यो SOP पनि एकदमै एसेन्सियल छ। SOPले पनि एकदमै तय गर्छ कि तपाईँको डकुमेन्ट कतिको स्ट्रङ छ भनेर। त्यसकारण SOP जसलाई हामीले स्टेटमेन्ट अफ पर्पज भन्छौँ, यो पनि एकदमै मस्ट फ्याक्टर डकुमेन्ट्स रहेको छ। त्यसपछि लिएर गएर तपाईँको अरू भनेको मेडिकल रिपोर्ट रहेको छ। त्यसपछि बाँकी भनेको अदर डकुमेन्टहरू, जस्तै तपाईँको एजुकेसनल ग्याप छ भने चाहिँ त्यो देखाउनको लागि बनाएको डकुमेन्ट्सहरू, यिनीहरू चाहिँ आवश्यक पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई लाग्ने डकुमेन्ट्सहरू है, तपाईँले गर्ने पेपर डकुमेन्ट्सहरू हो। यसलाई पुरा गर्नको लागि चाहिँ तपाईँको इन्स्टिट्युसनले चाहिँ एकदमै हेल्प गर्ने हुन्छ है त। तपाईँले हेल्प माग्न सक्नुहुन्छ। स्टेप बाई स्टेप डकुमेन्ट्सहरूको कलेक्ट गर्नको लागि, एउटा स्ट्रङ डकुमेन्ट बनाउनको लागि चाहिँ इन्स्टिट्युसनले तपाईँलाई हेल्प गर्नु नै पर्ने हुन्छ, तपाईँले हेल्प दिनु नै पर्ने हुन्छ है त। किनकि कुनै एउटा डकुमेन्ट्स पनि तपाईँको बिग्रियो अथवा लो भयो, स्ट्रङ भएन भने चाहिँ तपाईँको भिजा क्यान्सल हुने चान्स चाहिँ एकदमै बढी हुन्छ, अथवा भिजा रिजेक्ट हुने चान्स एकदमै बढी हुन्छ। त्यसकारण तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट होस् अथवा अरू कुनै डकुमेन्ट्स होस्, फाइनेन्सियल डकुमेन्ट, ब्याङ्क स्टेटमेन्ट, हेल्थ इन्सुरेन्स लेटर, तपाईँको SOP, यिनीहरू भनेको चाहिँ एकदमै मस्ट इफेक्टिभ है, एकदमै इफेक्ट गर्ने खालको चाहिँ डकुमेन्टहरू हो। यो चाहिँ तपाईँको एकदमै बढी पावरफुल स्ट्रङ हुनु जरुरी छ है त। अब चाहिँ तपाईँले चाहिँ नम्बर 5 नम्बर 5 मा चाहिँ तपाईँले गर्नुपर्ने स्टेप भनेको चाहिँ तपाईँले आफ्नो फी पे गर्नुपर्ने हुन्छ। मोस्ट अफ द यो जुन कन्सल्टेन्सीहरू रहेको हुन्छ, यिनीहरूले चाहिँ तपाईँहरूको भिजाको लागि कलेक्ट भएको जुन तपाईँहरूको डकुमेन्ट छ त्यसलाई सबमिट गर्नको लागि चाहिँ पे मागिरहेको हुन्छ है त, फी मागिरहेको हुन्छ। तपाईँहरूले फी पे गर्नुपर्ने हुन्छ र तपाईँले पे गर्नुभएको फी हो त्यसको प्रुफ चाहिँ तपाईँले राख्नु होला, किनकि पछि त्यसलाई काम लाग्न सक्छ। र अर्को तपाईँको नम्बर स्टेप 6 मा रहेको छ इन्टरभ्यू है। इन्टरभ्यू र कुनै केसमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ भने कुनै केसमा चाहिँ इन्टरभ्यू हुँदैन। त्यो चाहिँ तपाईँको अब डिपेन्ड हुन्छ तपाईँको युनिभर्सिटीहरूमा होइन, तपाईँको कन्सल्टेन्सी इन्स्टिट्युसनहरूमा डिपेन्ड हुन्छ। यसै गरी हाम्रो लास्ट स्टेप भनेको चाहिँ हामीले भिजा प्रोसेसिङको लागि वेट गर्नुपर्ने हुन्छ है। हामीले चाहिँ भिजाको लागि वेट गर्नुपर्ने हुन्छ। त्यो भिजा दुई तरिकाले आउन सक्छ, कि भिजा रिसिभ भनेर आउँछ कि भिजा रिजेक्ट भनेर आउँछ। यदि अब भिजा रिसिभ भयो भने त राम्रो भइहाल्यो होइन, तपाईँहरूको अब अस्ट्रेलियामा जाने सपनाहरू पुरा भइहाल्यो। भिजा रिजेक्ट भयो भने चाहिँ अब कुन चाहिँ कारणले चाहिँ तपाईँको रिजेक्ट भयो त्यो चाहिँ थाहा हुँदैन है, किनकि भिजा रिजेक्ट हुनुको कुनै एउटा कारण पोइन्ट आउट हामीले गर्न सकिँदैन र उनीहरूले त्यो दिँदा पनि दिँदैन। त्यसकारण भिजा रिजेक्ट नहुनको लागि चाहिँ मैले जुन डकुमेन्ट्सहरू तपाईँलाई भने यो डकुमेन्ट्सहरू प्रोपर रूपमा फलो हुनुपर्छ, स्ट्रङ डकुमेन्ट्सहरू चाहिँ बनाउनु पर्छ। हस् त, आजको भिडियो यति नै थियो र अर्को भिडियोमा अरू कुनै कन्ट्रीको अथवा अस्ट्रेलिया नैको बारेमा चाहिँ बाँकी भिडियो बनाएर ल्याउने छु। भिडियो राम्रो लाग्यो भने सेयर गर्नु होला होइन, च्यानललाई सब्सक्राइब गर्नु होला। बाँकी मिलाउँला अर्को भिडियोमा। हस्।